हेलो एभ्रीवान, वेलकम टु माई ब्लग रिच किड्स। अब धेरैवटा मेरो ब्लगको फाइल्सहरू अब उड्यो, कति ब्लगहरू थियो मैले स्टोर गरेर राखेको, बिस्तारै बिस्तारै हाल्छु भनेर, तर मेरो फोन अपडेट गर्दाखेरि चाहिँ प्रब्लम क्रिएट भयो। अस्ति फोन खसेको पनि थियो नि त, त्यसले गर्दाखेरि बोर्डमा प्रब्लम हुँदाखेरि सबै फाइल्सहरू चाहिँ अब ब्याक हुन सकेन, अनि अब नयाँ फोन जस्तै भएको छ यो। सो धेरैवटा राम्रो राम्रो फाइल्स, धेरै राम्रो मेमोरिजहरू थियो, त्यो भिडियोज, त्यो पिक्चर्सहरू, आई कुड नट लाइक रिस्टोर अगेन। अब यस्तै हुन्छ समटाइम्स, त्यही भएर फोनमा पनि भर नगर्नु चाहिँ गाइस है। त्यसै कारणले जति राम्रो मेमोरिजहरू छ, आफ्नो ल्यापटप हुन्छ कि आफ्नो कम्प्युटरमा हुन्छ कि हार्ड ड्राइभमा हुन्छ, सेभ गरेर राख्नु होला। र आज अर्जेन्टिनाको लागि एकदम इम्पोर्टेन्ट म्याच छ, बिग विन चाहिएको छ हामीलाई है। फेरि अर्जेन्टिना वान्ट क्वालिफाई, इट्स विल बी भेरी हार्ड फर देम। यदि कि पोइन्ट बाढ्यो भने पनि अति गाह्रो हुन्छ है, झन् गाह्रो हुँदै जान्छ। आई थिङ्क साउदी अरेबियाले आज जित्यो भने त क्वालिफाई भइहाल्यो, नभए ड्र नै खेल्यो भने पनि साउदी अरेबियाको चान्सेस त एकदम हाई नै छ। साउदी अरेबिया र अर्जेन्टिना चाहिँ जान्छ जस्तो लागिरहेछ मलाई, होइन, राउन्ड अफ 16। आज पोल्यान्डले ड्र मात्रै खेलिदियो भने चाहिँ अर्जेन्टिनालाई प्लस पोइन्ट हुन्छ, अर्जेन्टिना यता हार्न चाहिँ भएन, फेरि हार्यो भने फेरि अर्जेन्टिना गाह्रो छ। सो मैले डे वानदेखि भनिराखेको छु, मलाई चाहिँ अर्जेन्टिना अर पोर्चुगल एकजनाले वर्ल्ड कप चाहिँ जित्नु पऱ्यो, दुइटा गोठबाट एकजनाले चाहिँ वर्ल्ड कप जित्नु पऱ्यो, होइन। सो रोनाल्डो मेसी एरालाई रेस्पेक्ट हुन्छ नि त। र अर्को कन्टेक्स्ट अलिकति फ्याक्ट भन्न चाहन्छु, इन्फर्मेसन दिन चाहन्छु वर्ल्ड कपको बारेमा, भनौँ न वर्ल्ड कप को कन्टेक्स्टको बारेमा, किनभने मैले टिकटकमा त वर्ल्ड कप इन्ट्रेस्टिङ फ्याक्ट्सहरू इन्फर्मेसनहरू दिइ नै राखेको छु, युट्युबमा पनि आउँदाखेरि केही कुरा भनौँ जस्तो लाग्यो। अहिलेसम्मको चाहिँ हाइएस्ट स्कोरर वर्ल्ड कपमा चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई, अनि केही केही गेसेस छ तपाईँहरूलाई? यदि तपाईँले यो भिडियो हुन्छ नि पज गरेर ठक्क कमेन्ट गरिदिनु भने दामी पनि हुन्छ। अहिलेसम्मको वर्ल्ड कप हिस्ट्रीमा चाहिँ मेरो सब क्लोज जो जर्मनीबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ 16 गोल गरेको छ अहिलेसम्मको वर्ल्ड कपमा, एन्ड हि इज द हाइएस्ट स्कोरर टिल डेट है। 2002 पहिलो वर्ल्ड कप खेलेको थियो क्लोजले, हि स्कोर 5 गोल्स अगेन्स्ट साउदी अरेबिया, र त्यहाँ एउटा ह्याट्रिक पनि थियो, र त्यो वर्ल्ड कपमा हि वन द गोल्डन बुट एज वेल। 2006 हि अगेन्स्ट स्कोर 5 गोल्स, 2010 हि स्कोर 4 गोल्स, एन्ड 2014 हि स्कोर 2 गोल्स। जर्मनीले 2014 वर्ल्ड कप पनि जितेको थियो। सो यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट्स तपाईँहरूलाई, होइन, हुन त गुगलमा इजिली अभाइलेबल पनि छ, जहाँ पनि अभाइलेबल हुन्छ, किनभने इन्फर्मेसन त हुन्छ नि, यति सजिलो ग्यादर भइसकेको छ यो डिजिटल वर्ल्डमा। सो नट अ बिग थिङ, तर आफ्नो सब्सक्राइबर्सहरूलाई यसो इन्फर्मेसन दिउँ, कतिलाई त अब हुन्छ नि आफूलाई मनपर्ने प्लेयरहरूको मात्र कुरा थाहा हुन्छ नि त, सो त्यति सर्च हुँदैन, त्यही भएर मैले यो इन्ट्रेस्टिङ फ्याक्ट्सहरू, केही इन्फर्मेसनहरू फुटबल वर्ल्ड कपभरि नै दिइ नै राखेको छु टिकटक मार्फत चाहिँ, तर युट्युबमा पनि म दिन प्रयास गर्छु। सो आजको म्याच विल बी फुल, र आजको म्याच चाहिँ हामी फुल सपोर्ट अर्जेन्टिनालाई गर्छौँ है, अर्जेन्टिनालाई मेक्सिकोलाई जित्नै पर्छ, राइट? सो भ्यामस अर्जेन्टिना, कम अन मेसी, वी निड अ स्कोर, वी निड अ विन, है त। सो थ्याङ्क यू रिच किड्स, डु वाच वर्ल्ड कप, इन्जोय यो वर्ल्ड कप, प्लेयर्सहरूलाई सपोर्ट गर्नुहोस्, कन्ट्रीलाई सपोर्ट गर्नुहोस्, तर त्यसलाई इगोको रूपमा लिएर चाहिँ झैझडा नगर्नुहोस्, होइन। कोही कोही चाहिँ यहाँ के भइरहेछ भने रक्सी खायो, ब्याट खेलिरहेको हुन्छ, अनि आफ्नो टिम हार्यो भने या आफ्नो टिमलाई कसरी नराम्रो भन्यो भने या आफ्नो प्लेयरलाई कसरी नराम्रो भन्यो भने एकदम झगडा गर्ने, त्यो काम नगर्नुहोस्। विशेष गरी रक्सी खाएर भइरहेछ यो कामहरू। साथै तपाईँहरूलाई पनि थाहा छ, अहिले कतारमा चाहिँ स्टेडियमभित्र बियर लानु अलाउड छैन र अरू इन्टोक्सिकेटेड थिङ्सहरू खानु अलाउड छैन। सो एउटा आफ्नो नियम पनि हुन्छ, त्यसलाई रेस्पेक्ट पनि गर्नुपर्छ। सो नेपालमा पनि धेरैजनाले चाहिँ अहिले रक्सी खाएर हुन्छ नि आफ्नो टिम हार्दाखेरि बवाल गर्ने त्यस्तो भइरहेको सुनेको छौँ हामीले, त्यो नगर्नु होला। इन्जोय द फुटबल, 4 वर्षमा एकचोटि आउने बिग इभेन्ट हो, लेट्स इन्जोय, लेट्स मेक फ्रेन्ड्स, होइन, अनि हुन्छ नि राम्रो तरिकाले चाहिँ वर्ल्ड कपलाई हामीले सपोर्ट गरौँ, त्यही नै हो, होइन।
सो म चाहिँ पर्सनली पोर्चुगलले नै जित्नुपर्छ भनिरहेको छु, किनभने आइएम अ बिग फ्यान अफ क्रिस्टियानो रोनाल्डो एन्ड बिग फ्यान अफ पोर्चुगल. चियर्स फोर्सा पोर्चुगल. तर आजको लागि चाहिँ अर्जेन्टिनालाई फुल सपोर्ट. थ्याङ्क यू रिच किड्स, डु सब्सक्राइब. र राम्रो राम्रो एक्साइटिङ कुराहरू, रमाइलो कुराहरू, इन्फर्मल कुराहरू मेरो ब्लग मार्फत पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ, मेरो युट्युब मार्फत पनि पाउनु सक्नुहुन्छ. थ्याङ्क यू भेरी मच. चियर्स.